नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म हजुरहरुलाई कसरी हाइपर फन्डको पैसा विथड्र गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम त हाइपर फन्डमा हामी लगइन गर्छौं। लगइन गरेपछि हामीलाई यो हाइपर फन्ड एकाउन्ट र दुईटा चीजको जरुरी हुन्छ र एउटा OKEx। हाइपर फन्ड र OKEx दुईटा चाहिनेछ। OKEx मा हामी यहाँबाट पैसा पठाउने छौं। सो यहाँ लगइन गरिसकेपछि हामी यहाँ तल म्यानेजमा जानुपर्ने छ। म्यानेजमा गइसकेपछि हामी यहाँ इन्टर ट्रान्सफर देख्ने छौं, यहाँ क्लिक गर्नुपर्ने छ। सो इन्टर ट्रान्सफरमा क्लिक गरिसकेपछि हामीले अलमा क्लिक गरेर कन्फर्म इन्टरनल ट्रान्सफर गर्नुपर्ने छ। रिवार्डलाई भन्दा पनि ओके यहाँ गर्नुपर्ने छ। यहाँ गरिसकेपछि तपाईले फेरि म्यानेजमा क्लिक गरेर यहाँ फाइनान्शियलमा पठाइसकेको हुनेछ तपाईले हैन। यो फाइनान्शियलमा यतापटि मोर यतापटिको क्लिक गर्नुपर्ने, यतापटि यो कन्भर्जन भन्ने छ, यो चाहिँ तपाईले टेक्स्ट साइडबाट देख्न सक्नुहुनेछ। यहाँ हामीले म्यानेजमा क्लिक गर्ने छौं। त्यसपछि यहाँ फाइनान्शियलमा अघि हामीले फाइनान्शियलमा इन्टर ट्रान्सफर गरेर यहाँनेर यो रिवार्डमा क्लिक गरेर अल गरेर कन्फर्म इन्टर ट्रान्सफर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ फाइनान्शियलमा गएको हुनेछ। अनि त्यसपछि हामी फेरि यहाँ फाइनान्शियलमा जान्छौं। फाइनान्शियलमा यहाँ एक्सचेन्जमा क्लिक गर्ने छौं। हो SBT + MIF-TRC मा क्लिक गरेर यहाँ अलमा क्लिक गर्ने छौं। अलमा क्लिक गरेर तल कन्फर्म गर्ने छौं। यो कन्भर्जन त्यसपछि कन्भर्जन हुनेछ। कन्फर्म गरिसकेपछि त्यसपछि हामी फेरि फाइनान्शियलमा आएर विथड्रमा क्लिक गर्ने छौं। यो विथड्रमा क्लिक गर्दाखेरि हामीलाई भइसक्यो नि। यहाँ गएर फेरि हामी यहाँ फाइनान्शियलमै क्लिक गरेर विथड्रमा क्लिक गर्ने छौं। सो यो गर्दाखेरि यो भन्दा अगाडि तपाईले यो MIF_TRC मा पनि देख्नु छ। SDAO मा क्लिक गर्ने छौं, जुन चाहिँ फर्स्टमा देखाएको छ। फेरि मैले ब्याक गरेर देखाएँ। यो माथिको यो SDAO लेखेको छ विथड्रको तल, त्यसको यहाँ ट्याप गरेर अहिले हामीले अघि यो MIF-TRC चुज गरेको थियौं, त्यही क्लिक गर्ने छौं। MIF_TRC। सो अब हामीलाई चाहिँ यहाँ क्वान्टिटीमा अल क्लिक गर्छौं। यो क्वान्टिटी यहाँ हेर्न सक्नुहुन्छ, क्वान्टिटी यहाँ अल क्लिक गर्छौं र यहाँ विथड्र एड्रेस देखाएको छ नि, त्यो विथड्र एड्रेसको तल चाहिँ हामीले एउटा OKEx को एकाउन्ट लगइन गर्यौं। OKEx यहाँ गइसकेपछि डिपोजिट क्रिप्टोमा क्लिक गरौँ। डिपोजिट क्रिप्टोमा क्लिक गरिसकेपछि यहाँनिर हामीले अब MIF मा डिपोजिट गर्ने छौं। यहाँनिर गएर सर्चमा गएर SDAO मा क्लिक गर्छौं। और हैन SDAO मा हैन, हामीले अघि MIF मा गर्यौं, MOF मा क्लिक गर्छौं। MIF_TRC यो एकाउन्टलाई चाहिँ कपी एड्रेस गर्छौं। MIF_TRC अहिले हामीले MIF मा गरेको हुनाले यहाँ MIF को एकाउन्ट लिन्छौं। यहाँ कपी गर्छौं। कपी गरेर यहाँनिर MIF_TRC को विथड्र एड्रेस भनेको छ नि, यहाँनिर यो पेस्ट गर्ने छौं। पेस्ट गरेर यहाँ विथड्रमा क्लिक गरेपछि यो तपाईको विथड्र हुनेछ। यसको 10 देखि 30 घण्टासम्म भित्रमा चाहिँ तपाईको यो OKEx को एकाउन्टमा आउनेछ पैसा। सो OKEx को एकाउन्टमा आउनेछ। यहाँ आइसकेपछि तपाईहरुले यहाँ USDT मा MIF मा तपाईको हुनेछ। त्यही भएर हामीले चाहिँ यहाँ मार्केटमा तल सबैभन्दा OKEx मार्केट ट्रेड देख्नुहुन्छ, यहाँ मार्केटमा क्लिक गर्ने छौं। सो यहाँनिर गएर सर्चमा MOF सर्च गर्ने छौं। MIF_USDT छ, यहाँ क्लिक गर्ने छौं है। यहाँ क्लिक गरिसकेपछि तपाईकोमा MIF डिपोजिट भइसकेपछिको कुरा है। 10 देखि 12 घण्टा लाग्नेछ। 10 देखि 30 घण्टासम्म लाग्न सक्छ। यसले अलि टाइम लिन्छ। त्यो टाइम लिएपछि तपाईको यसमा डिपोजिट भइसकेको हुनेछ। डिपोजिट भएको र नभएको कसरी चेक गर्ने त? त्यसको लागि तपाईले यहाँनिर साइड सबैभन्दा लास्टमा एसेट्स भन्ने देखाउनेछ। यहाँ एसेट्समा चाहिँ तपाईको यहाँ एस्टिमेट भ्यालु सो एस्टिमेट भ्यालुमा तपाईको यहाँ सर्टेन डलर देखाउनेछ। अनि यहाँनिर तल क्रिप्टोहरु यहाँनिर एस्टिमेट भ्यालुमा यहाँ 00 देखाउने छैन, यहाँ बढी देखाउनेछ जति तपाईको डलर डिपोजिट भएको छ। जति डलर इक्विभ्यालेन्टको त्यो MIF डिपोजिट भएको छ त्यति नै देखाउनेछ। अनि मार्केटमा आउँछौं हामी। मार्केटमा आएर सर्चमा क्लिक गर्छौं MOF
जुन चाहिँ हाम्रो डिपोजिट भएको छ एमएफलाई हामी सेल गरेर युएसडीटीमा लिनेछौँ। अब यहाँबाट हामी सेल गर्छौँ एमएफलाई। हामी यहाँ लिमिट अर्डर देख्न सक्नुहुन्छ। लिमिट अर्डर भनेको चाहिँ अब कतिमा बेच्ने हो भनेर त्यो अलिकति तपाईँलाई मार्केटको बेच्ने नलेज छ भने त्यो लिमिट अर्डरहरू राख्न सक्नुहुन्छ, एडभान्स लिमिट अर्डर राख्न सक्नुहुन्छ। तर अहिलेलाई चाहिँ हामी मार्केट अर्डर राख्नेछौँ। मार्केट अर्डरमा राखेर तपाईँको कति एमओएफ छ, यहाँ तल मेरोमा 0 एमओएफ देखाइरहेको छ किनभने मेरोमा छैन। अनि यहाँ युएसडीटीमा अब कति म्याक्स यो सबै मिलाएर हैन मार्केट अर्डरमा तपाईँको कति बराबरको छ एमओएफ छ त्यो राखेर टोटलमा एमाउन्ट चुज गर्नुहोस् र कति एमओएफ यहाँ जस्तै कति डलर जस्तै टोटलमा डलर भन्ने एमाउन्ट भनेको यहाँ होस् एमाउन्टमा सिलेक्ट गरेर कति एमओएफ देखाउँछ तल अहिले 0 एमओएफ देखाइरहेछ त्यति एमओएफ जस्तै 50 देखाउला त्यो 50 एमओएफ लेखेर सेल एमओएफ गरिदिनुहोस्। त्यो सेल एमओएफ गर्ने बित्तिकै तपाईँको एसेट्समा हेर्नुहुन्छ भने युएसडीटीमा चाहिँ तपाईँको एसेट्स डलरमा रहनेछ। त्यसलाई P2P को मिडियमबाट फाइनेन्समा गएर P2P को मिडियमबाट पनि तपाईँ विथड्र गर्न सक्नुहुन्छ र त्यही युएसडीटी तपाईँले साथीमालाई पठाएर त्यसरी पनि अर्न गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि यति नै। केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। मैले लास्ट टाइम पनि यसको रिलेटेड भिडियो बनाएको थिएँ तर त्यो चाहिँ एकदम थ्योरिटिकल जस्तो मैले सर्टकटमा सिकाएको थिएँ भने यो चाहिँ मैले स्टेप बाई स्टेप सिकाएको छु। र यो लास्टको युएसडीटी आइसकेपछि चाहिँ तपाईँले P2P को मिडियमबाट बाइनेन्स चलाउन जान्नुहुन्छ भने P2P को मिडियमबाट तपाईँले विथड्र गर्नुहुन्छ र नभए यहीबाट डलरबाट अरू क्रिप्टोहरू किनेर क्रिप्टो ट्रेडिङ पनि गर्न सक्नुहुन्छ। सो यो चाहिँ नेपालमा गैर कानुनी छ भन्नाले यो नेपालमा इल्लिगल छ। यदि तपाईँ नेपालभन्दा बाहिर बस्नुहुन्छ भने यो क्रिप्टो ट्रेडिङ अनि यो हाइपरफन्ड गर्न सक्नुहुन्छ। तर नेपालमा हुनुहुन्छ भने म यो चाहिँ नगर्नलाई सजेस्ट गर्छु। यो चाहिँ एउटा नेपालमा हुनुहुन्छ भने एजुकेसनल पर्पजको लागि हो र बाहिर हुनुहुन्छ भने तपाईँ कसरी गर्न सक्नुहुन्छ सिक्नको लागि हो। थ्याङ्क यू फर वाचिङ। यदि केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनु होला जसले गर्दा हामीलाई तपाईँले लाइक र सब्सक्राइब गर्दाखेरि हामीलाई एउटा करेज मिल्नेछ र तपाईँलाई चाहिएको अनुसारको निड अनुसारको भिडियोहरू हामी लिएर आइराख्नेछौँ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड डे।